ल है गाइज, फेरि पनि स्वागत छ तपाईँहरूलाई कमल गेमिङमा। भेन्चो यो पालि आवाज आएन भने त यत्रो नि गर्दिनँ क्या लाइफ। हाम्रो साउन्डको क्या हो क्या भाइ? परेको झुक्केर काटे चार बज गए, लेकिन दुइटा हिरोइकको भन्दा अरूलाई किन हुने हो र? सब क्याम्परहरू मात्रै पर्छ अब। वाओ, क्या पनौती छौ कपिल तिमी। भेन्चो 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 केटाहरूले को कोले ब्याक गर्छ है ल। डुबो भइदिन्छु कि म फेरि अब। एनपी करिन अरे आयो बल्ला। वाओ, फक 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 फक, यो मुहुर्त हेराएर आउनु पर्दो रहेछ क्या लाइभमा पनि। लास्ट टू स्ट्रिम डिलिट गरेस्? अँ, त्यही गर्न पर्ला, डिलिट हालिदिन्छु। यसले एकजनाले ब्याक गरेको कि ब्याक भएको यिनको? यसले नि ब्याक गरेछ भाइ। अपनी थोडी बहुत इज्जत तो है बाबु। आऊ, तिम्रो माइनस गरौँ है। आऊ, कहाँ यो आउनु न। सही गरिस् भाइ। रुपी म्याडम आउनुहुन्छ कि नै? नाइ, अलि ठुलो गर गेम साउन्ड। कहाँ गिफ्ट गरे तम कहाँ हाँ? कहाँ गिफ्ट चाहिए भाइ? ले गिफ्ट, किक ले ले गिफ्ट में। दूर के ले कुन कोना को छोरी बिगारे है क्या? आऊ किल कहीं आऊ कहीं। अब एकजना आई जाना कोई खाते अरु कसरी गर्ने अरे रेन्डम? आउँछ पुरो प्लेयर ये करके दिखाओ। कोई नहीं आएगा तो हम यतिक जाएंगे। हमला बाल हमला रैंक पुस हाँ छेन करे। डायमंड 4 ला डायमंड 2 पुराइदिने हो अहिले। फेरि गयो। अब भैंस की टांग में औला हाल दिम भेन्चो साले खाते गरिन। अघि साला साउन्ड गएन, अहिले गेम में गएन। फेरि ब्याक गर्छ केटाहरूले। लगातार दुईचोटि भयो यार यस्तो। ऐसा क्यों यार, ऐसा क्यों? मुझे कैसे पत्ता ना चला। दुइटै प्लेइङमा हो, अहिले ब्याक गरेर आउँछ नि। ओ, एउटा आयो यो गोविन्द भाइसँग। गगन अरे, को गगन भन्ने? डुओ जाऊँ त, डुओ जान्छ होला सायद। आई एम नोब दाई, गुड मर्निङ अरे। ए भाइ यार, विनोद क्या? विनोद भाइ, यो गोविन्द किन हुन्न? डुओ जाके देखेंगे भाई, डुओ जाके देखेंगे। अब स्क्वाडमा मेरो ब्याग भयो त के? अब के रिस्क लिने? डुओमा हुन्न क्या? हो देखिस, अब गऱ्यो ठिक छ, म मान्छु। होइन ठिकै छ, त्यसले मलाई मानेर ब्याग गर्यो होइन, ठिकै छ। भस्कर पग्ले पिटाइ खाएको क्या केटाहरू? यो गेम पनि अब हेरौँ कस्तो हुन्छ। डुओ बसी सोलो आए जस्तै नै हुन्छ जहाँसम्म मलाई लाग्छ। इमोट देखाएको छ 2 रुपियाँको। दाइ यो विनोद को हो? विनोद एउटा इन्डियन युट्युबर हो भाइ। म जस्तै सस्ता युट्युबर हो इन्डियन। मैले पनि त्यही गर्न पर्ला अब।
चार पच गया ए, लेकिन पारी अभी बाकी है। ब्राजिल झरे सबको म एक्ल आऊ तू गयो लल मैं भाई थे डुओ बस सोलो होने कहीं छेन मर्नी ए आयो बल यार इसको ढिल आए रही हामफाल है खाते हामफाल कसरी भाइरल भयो सस्ता यूट्यूबर ए सब यूट्यूबर को स्ट्रीम में गए विनोद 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 कमेंट करते अभी तो कमेंट हेर अरु यूट्यूबर विनोद विनोद भन्न था अभी भाइरल भग क्या तिमुरले नि अब कमल कमल लेखाऊ त म नि भाइरल हुन्छु। कार 98 हालिदिन्छु यसले अर्को बन पायौँ ट्रिटमेन्ट गर्नु भएको पनि काम लाग्न सक्छ यहाँको लुगाल रहेछ अच्छा फाइट परिरहेको त हो त्यो दादा के म एक्लै फाइट लिन जाँदा ठिक होला दुर्गे दुर्गे भन दुर ब्रैकेटमा गे दुर ब्रैकेटमा गे दुर ब्रैकेटमा गे म एक्लै फाइट लिन जाम किन यार आयो आउन त त्यो माथि अच्छा लड्यो यार यो कार 98 उड्डेको चलाउने ढङ्ग छैन ल लाइदियो त लौ कहाँ लड्यो हो र यही घरमाथि हो र ए लल दुर ब्रैकेटमा गे दुर ब्रैकेटमा गे ऊ त्यहाँ लडिरह क्या तर अझै एकजना फिनिस तू कहाँ 200 मीटर टाढा भागे है तू भाई त यो दुर्गे को हो तू भाई को रैंक बचाइदिन सर दुर्गे विनोद को भाई हो दुर्गे विनोद को भाई हो गाइज खुले भनेको यो अझै एउटा फिनिस अट्याचमेन्ट छ यार के गरौँ यार अब म साट्छु कार 98 साट्छु यो बायोमेट्रिक स्कोप त छोड्ने होइन चिथार्नेहरूले यस्तो नमिठो हान्छ त डबल विनोदको छोरा हो दुर्गे अरे लल नुब्ला नुब्ला परेछ पुरै अरे खाते कप्पान केही न केही कमी त निकाल्नै पर्छ है कहाँ हो साउन्ड क्या तगडा आउँछ कि मेरो यार यो नयाँ एयरफोन JBLको किनेछु महँगो वाला पेन्सु कमल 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 अरू अरू स्ट्रिममा गएर नि त्यही भन्ने गरा हो कि केटाहरू ज्ञान सुजनको हुन्छ नि आबी रस हाल्यो अब मेरो धेरै समय छैन
भ्यान्छु मै इधर से निकल जाऊँगा मैं बाघ भ्यान्छु बाघ ओ कार 98 कसै त्यसको बायोमेट्रिक यसको हिनाल देखौँ मैले भ्यान्ट का टक्का नवीन काफ्ले कमल कमल जो जसले स्ट्रिम हेरेछौ केटाहरू फटाकसँग सब्सक्राइब गर है सब्सक्राइबर नयाँ भ्युअरहरू छौ भने सब्सक्राइब गर पुरानो अब डेली कस्टमर जस्तै भए गाली दिन्न भाइ गाली दिन्न अह गाली भनेको के हो मलाई थाहा होइन कसैलाई थाहा र गाली कस्तो हुन्छ यो भाइको ऱ्याङ्क बचाइदिन ह त्यही भएर म भागेँ कि केटाहरू सन्दीप भाइ कमल कमल वा उता ज्ञान ज्ञान गेमिङमा गएर नि कमल कमल गराउन जाओ उता आभारले लाइभ हानेछ आभारले आभाको आभारकोमा नि कमल कमल गराउ त भ्यान्छु के थाहा दाई पनि भाइरल हुन्छ कि अचानक वा त दुइटा डु आयो कि म त्यही भएर यता निस्किएँ नवीन काफले थ्याङ्क यू सो मच यार तिमीले सब्सक्राइब भनेको ब्रो यार स्ट्रिम डेली हेर्ने गर मजा आउँछ ल म गएँ है ल ल ल फटाफट फटाफट ज्ञान गेमिङ आवार अनि त्यसपछि टुबी दाई अजु भाइ टोटल गेमिङ अनि अरू को छ सुनिता सुनिता दिदीकोमा नि कमल लेखेर कसले यो कमेन्ट गरेको करणले कमल अरे औरत लोग कि इज्जत करो तुम्हारी माँ का कमल मलाई थाहा छ डट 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 अबे खातेहरू गीत गाबहरू तँ रफ वर्ड युज नगर न यार टिएसजीको पनि छ हो सही हो सही हो सही हो टु साइड गेमरलाई नि गएर कमल कमल गराउ त भ्यान्छु के थाहा दाई भाइरल हुन्छ कि अबे जल्दी आएन खाते कहाँ उता नाचिहास् र एक्लै मानिक यहाँ बच्चे खाने 74 देखा देखे जस्ती छ न 24 लाइफलाई 74 जस्तै देखे तर तपाईँको लाइभ स्ट्रिम छोडेर जाम सुझाउ नि गएर आइहाल कि गएर आइहाल 5, 6, 10, 12, 50, 60 जति कमल कमल लेख अनि गएर आऊ हुन्नस् बाबु भाइरल त अरे क्या पता भाइ क्या पता भन्दा जस्तै देखेको त अब यो खाते त लास्ट क्याम्पर रहेछ यार म त गएँ यार मर्न केटाहरूलाई मजै आउन नि यस्तो क्याम्प गरेको भिडियो हेर्न त तँ एउटा टावरमा बस्यो कि आनन्दले त्यहीँ जाम फेरि आवारकोमा लेख्दैछु म त हो सही हो ब्रो सही हो आवारकोमा लेख म टोइलेटमा बसेर हेरिरहेको छु ए भाइ मोबाइल खस्ल के टोइलेटमा खस्ला र फेरि प्लास्टिक बाँधेर झिक्न पर्ला अरे यार लाइभ स्ट्रिम त्यही भएर अघि नैदेखि बाँच्न आएको क्या अलिअलि यार यार छिटो नदोइकिन भए पनि निस्क्यौ यार छिटो बाँच्न आइरह लुट राम्रोसँग मसँग छोडै छैन कि फालिदिएँ बायोमेट्रिक स्कोप त्यसले भेट्यो गोविन्द इलिमिनेट अरे लल बिचरा सायद नेट गयो होला मजा आछ अरे भाइ के गरेछौ र मेरो नाममा के गरेको त छैन ओ क्या चुराता हूँ भाई क्या चुराता हूँ भाई मैं रो छोड़ दे भैंसो दो छोड़ दे लौड़े हन त्या लौड़े हन भाग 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 अबे वाह वाह भैंसो वाह वाह क्या बेचारा है कहाँ उठाने वाला
मर बेन केटा के भाग छ है त किन गएन ए के भयो नै ड्यामेज पनि देखाएन त तल झर्यो त्यहीँ बसेको त्यो थिङ्क मैले के गरिरहेको छु ब्रो थिङ्क नगरौँ यार यहाँ थिङ्कमा के आइसक्यो अब के थिङ्क गर्ने हो र भाउ धेरै कुराहरू थिङ्कमा आएको यहाँ त ओहो तलट आउँदैछ अझै माका डक्स ऊ यहीँ बस्दा ठिक होला एकछिन यहीँ बसौँ है एकछिन यहीँ बसौँ ए कता कता छ र ऊ फेरि आयो त्यो हेड लिन पर्दो रहेछ ताकेर आनन्दले ए बरैनी खाइस अलिकति खाइस तल बन्द आयो क्या हल्ले खत लल लाइभ स्ट्रिम हेरिरहेको छु ओ मात्रै नि लाइभ स्ट्रिम मात्रै हो नि अरू केही त होइन नि हे त त्यो घुमेको खाइस खाइस 73 खाइ ए 43 खाइस बेन्चो आइज कि लड्न भाइ आइज भाग्यो हट पोसुडी के तलतिर छ क्या अझै कहाँ हो त्यो घरभित्र हो र उता नि आए केटाहरू के गर्दा ठिक होला यो ठाउँ छोडौँ कि नछोडौँ छोड्नै पर्छ अब त तिमीलाई सोध्दैन म आफै जान्छु नै गर्ने कथा अघि नैबाट क्याम हानेर बसिरहेछ मेडिकेट छैन मसँग अबे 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 अब म जान सक्दिनँ होला यहाँ टायर सायद मेरो सफर यहीँसम्मको थियो होला अबे छिर्न यार यस्तो दुःख मानेको छिर्न पनि कति घुम्न पर्छ म अब ए गाडी छैन कतै ओए आवारोकोमा कमल कमल लेखेछ धेरैजनाले ल लेख लेख केडाहरू लेख कमल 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 अब कमल गेमिङ भाइरल हुन्छ फट्याक्सँग दाइ मैले आलोक देऊ मलाई आलोक दिनु न भनेको भाइ यहाँ हेर न मेरो मसँग दाइमा नै दुइटा छ एउटा तिमीले लिख एउटा म लेख्छु है डायमन्ड अहिले रोका एउटा तिमीलाई म पठाइदिन्छु युआइडी देऊ भन्दा पहिले जोन उसके बाद फोन अबे नै यता त जाने होइन नै भाइ नै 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 पीछे से कोही मत आना भाइ फेरि वहाँ त घुम्नुपर्छ है अघि नै एमपीपट्टि हातमा आएन क्या मेरो सुनमा जोन त जान पडेगा ज्ञान सुजनको लाइभ स्ट्रिममा कमल लेखेको छन् धेरैले गुड ब्रो गुड सबले लेखा सबले लेखा
म जुन जाँदै गर्छु, तिम्रो लेखेर आ। पहिला पछाडिको लगाएर ए हल्ला नगर्न भाइ यार, लडे लडे उता लडे लडे यो केटाहरू थोरा सा फोकस गर्न देऊ गेममा। अब एक गोलीको थियो नि यार त्यो। अबे बाबा भुटाल जोन धेरै टाढा छैन मभन्दा, कहाँ जाँदा ठिक होला भन्दा ऊ त्यो रोक्ने र बाबा भुटाल। सातवटा गोल बल छ हजुरसँग, अरू कता छ कमल कमल। अब मेरो स्ट्रिममा बाहेक अरूमा लेख भनेको केटाहरू तिमीहरूलाई यार। तिन बसिस एउटा यता छ, अरू यता एउटा यता छ, म यहाँ जोनमा छु यार। सही हो सही हो, गुड ब्रो गुड, यस्तै गरिराख न। त्यो रुखमा पुग्न पाएँ, एउटा ऊ त्यहाँ छ होइन, बस एक किधर है अब। कमल थारू, अरे हाँ नाइस नेम, कता है एउटा कमल थारू, कमल थारू। नहीं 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 ऐसा मत करो भाई, ऐसा मत करो, म थारू जस्तो छु रे यार। कहाँ छ बे एउटा, ओ बोया ओपी बोया गाइस। एघार किलमा भयो है गाइस, एघार किलमा बत्तिस प्लस जिरो किल जिरो ड्यामेज के उसको हेर्न। गोविन्दको जिरो किल जिरो ड्यामेज। अबे यार हँसाउँछ गोविन्द यार, मैले पहिल्यै भनेको थिएँ कि डुबो बसी सोलो जाँदैछु। तपाईँको स्ट्रिममा रमाइलो हुन्छ ए, रमाइलो त कति हो कति, रमाइलो गर्न त स्ट्रिम गरेको भाइ सब। तिम्रो फ्री फायर खेल्ने साथी सबलाई भनिदेऊ कि यस्तो यस्तो रमाइलो हुन्छ, सब्सक्राइब गरेर बस केटाहरू। यो अझै तिनमा गएन त यो, यसलाई तिन पुऱ्याइदिने भनेको। अबे बढ्दै बोया खाएपछि त पाउडर ल्याइदेऊ न भाइ, बिचार कोही छ मसँग डुको खेल्नलाई करण भाइ, आज अगाडि स्ट्रिम देखेर आयो त चल बम्बे तेरी मास से मिला त भाइ। तपाईँ चाहिँ इलाइट पास, इलाइट पास हान्नु हुँदैन, म इलाइट पास हेरी हेरी हान्छु ब्रो यार। करण आइज स्क्वायर जाउँला, हट साल आफैले कल गर्छ है यसले त, लाइभ हुनुहुन्छ भन्नलाई होला क्या, नै उठ गरेको। हेलो भन हेलो दाइ,
अबे खाते सुनिन्न केही पनि भाग मेसेन्जर फाल दिन्छु के मैले अहिले यसलाई फाल दिन सुन्न करण र म जान पर्यो के डुओमा इलाइट पास नहान्ने होइन भाइ हान्ने हो तर अहिले समय भए होइन कि हामीले इलाइट पास हान्ने समय हुन्छ नि त भाइ इलाइट पास अब कहाँ आउँदा बित्तिकै हान्ने र तपाईँको कलेक्सन देखाउनु न गनको गनको त केही छैन यार भाइ कपडाको हेर बरु गनको केही छैन ओ करण भाइ चाप क्लासिस वार्ड ओ हेन्सम भएर है यो त हिरो पुगेछस् त ब्याङ्क लगा भोसुडी के ल अब डुबो पछि स्क्वाड गएको तर ब्याग भयो हेत्तेरिका स्क्वाड त जानै भयो होइन के ब्याग भयो यार करण भाइ ब्याग गर है ब्याग गर करण है ब्याग गर केही मतलब हुन्न ब्याग गरेर आइज डुबो जाम्ला के हो बे यस्तो ब्याग जाने भाउ जहाँ हो त्यहीँबाट आए दि टिम इज इन अ गेम अरे के भन्न खोजेको यस्तो करण प्लेइङ अरे डुबो लाउँछु मैले हो क्या रहा है भाई ये हो क्या रहा है साला खाते को बान छिटाई जाए करण डुओ जाम गन को कलेक्शन देखाउनु न गन को कलेक्शन खासै छैन के भाई देखाउँदै हेर न ड्रैगन एके छ न क्यूपिड स्कार छ न एक्समेट को छ न केही न केही गरिब आदमी है भाई अपन बहुत गरिब आदमी है लौ अब यो के भएको यस्तो लौ गेममा गइदिइरह हेर न फेरि ब्याग हुन्छ यसो मत्कर गरिन यसो मत्कर यार यस्तो यस्तो चालले त हुन्न नि त यार गाइज यार गरिन तु एक नम्बरका चुतिया गेमिङ है म ब्याग गर्छु एकचोटि कहिले गरिन मादर सोध है मेकानिकल MP40 त छ हो भन्यो एउटा राम्रो गन भनेको त्यही MP40 हो त्यही भएर म सर्ट गन भन्दा धेरै MP40 चलाउँछु मलाई सर्ट गन खासै चलाउन नि आउनु न आज हल्का सिकेको थिएँ ट्रेनिङमा सर्ट गन चलाउन अलिअलि जानेछु सिएसमा मजै आउन क्या यार मलाई ऱ्याङ्क खेलेर यसो लेभल बढाऊँ भनेको रोक न रोक अरे यार फेरि ब्याक हुन्छ भएन म अलराउन्डर म नि त्यस्तै तिमी जस्तै अलराउन्डर हुने मन छ कर मलाई पनि हेर भाइ अब सुरुदेखि नै अब सर्ट गन चलाउँ चलाउँदै चलाइएन सुरुदेखि नै SMG युज गरियो अहिले पछि त ला अब सर्ट गनले क्या मिठो हान्छ अरूहरूले हामीले हेरेको हेरे जो भी भाइ नयाँ जो नयाँ आउनुहुन्छ प्लिज यार फटाकसँग सब्सक्राइब भयो केटाहरू सबले प्लिज यार अनि स्ट्रिम हेरेकोले लाइक गर्न चाहिँ नबिर्स्यो है पाकेर खाएको फल मिठो भयो एउटा डाउन पारिसकेछ त हो करण भाइ इतना जल्दी काएको ल ठिक छ
अबे यार लौडे लग गए यार, तो तेरे चाक ही चाक मैंने कभी लौडे लग गए। AWM अलि अलि आउँछ, M82B राम्रो चलाउँछु। अरे राम्रो हो यार, M82B चलाएको त झन्। यहाँ बसेर के गर्छस् र आन्टे? उसलाई हेल्प गर्न जाने होला नि। हेर्नु दिल तुम्हें देंगे, जान नहीं देंगे, पप्पी देंगे, लेकिन और कुछ नहीं करेंगे। बेचारा मोको, या मोकोसँग राम्रो हुन्छ। M82 भनेको मोकोसँग राम्रो हुने क्या। आयो आयो, अरे ओपी यार, अरे माने यसले त एक्लै 3 किलो हो त। मल्ली क्लक टावरमा पढिसकेको छ। वान ट्याप युजर रहेछ क्या। बिग फ्यान ब्रो, बिग फ्यान, थ्याङ्क यू सो मच यार। तिम्रो नाम अब जे भए पनि थ्याङ्क यू सो मच है। यो स्ट्रिमलाई लाइक चाहिँ गर्न नबिर्सिनु, सक्छु भने सेयर गर। ल एकजना करण स्वाहा, यसलाई पिट दिउँ गएर केटाहरू। डाउन हुने का कितना लेगा रे। अब त्यसले मलाई हाने रहेछ है, कसै टाउकोमा ताके त। ब्यान्केट टेलो घट, मलाई यो हान्टेको साउन्डले डिस्ट्र्याक्ट गरिरह्यो क्या। अब डाउन लिने हुनेको कति लिन्छस्? नै गर्ने का भाइ, ऐसा नै गर्ने का। थर्टी 33 लाइक पुग्यो, कसम से भाइ, ढाँटे पाटेको त होइन। भाइले जो ताने जस्तै लायो नि त मलाई यार। जो भी स्ट्रिम देख रहे फटक से लाइक करो, सब्सक्राइब करो, सेयर करो। करोनेको नेट अबे अबे आन्छ त्यसले। लल भाइ तुम लल मान्दैको रे भाइले लल। अब यो सिसा फुटालिदिन्छु अहिले। What the fuck? What the fuck भनेको के हो मलाई नेपालीमा बुझाउ न। अब मलाई पार गर नि, मलाई पार। अब
अबे यता आउँछस् भन्ने त मलाई थाहा थियो। मरेंगे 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 मरेंगे। दाई Q&A अरे कुन भनेको त्यो Q&A भनेको? ला बे ला भिक मङ्गे ला एउटा मोलाक। ल ऊ कोरोनाको हेल्थ हे भगवान आफै गाडो। आए मतिर आयो रहेछ डाउन हुन किन गएको जस्तो होला। अब मनी गयो क्या? अब मलाई त किन चाहिए थियो क्या? मैं बच तो जाऊँगा ना। यस हिरो एक दुई सात किलसँग लाहुरेको रेलीमै खुकुरी राम्रो रातरीमा रेलीमै खुकुरी। दाइ Q&A लुनु न। Q&A भनेको के भाइ? म बुझिनँ नि यार, म त्यस्तो सर्टवाला कुराहरू बुझ्दैन क्या झ्याप्पै, त्यो मेरो कमजोरी हो। दाई गन कलेक्सन र भाइ गन कलेक्सन केही छैन क्या भाइ यार, के हेर्छौ र M4A1 गएर केही छैन, केही छैन है। अम्पको नि केही छैन, सर्ट गनको एउटा यही मात्रै हो, त्यही पनि चलाउन मैले एक एक हेर। अस्ति यो परेको थियो होइन, यो रेट अफ फायर र रिलोड यो परेको थियो, त्यसपछि अरू सब धुरो। त्यसपछि यसको यो तिनवटा चारवटा छ, यो UMP हो कि गयो UMP को चारवटा छ, यो एउटा छ, केही छैन त्यसको एबिलिटी। यो एउटा म्याक्सिन छ, यो पाए मुफ्तको, यो पनि मुफ्तको हो। रुक्छ भाइ इस्कार हेर, छँदै छैन केही पनि। गरिब आदमी BSS यस्तै छ, ग्रोजा तिनवटा रहेछ, MP40 को चारवटा रहेछ, अनि प्यान भयो। रुक्छ गरन, रुक्छ हान्टे, रुक्छ गरन। Kar98 पनि छैन हेर, यो के भन्छ यसलाई लन्चर चारवटा छ, त्यसपछि फेमस पाँचवटा छवटा छ फेमस है। त्यसपछि एक्सिमेटको केही छैन राम्रो, स्पास पनि छैन। त्यसपछि यो अलिअलि देख्ने लायक भनेको यही र यो छ, अनि यसमा केही छैन। यसमा यो छ एउटा कटाना भइहाल्यो, बमहरू छ हेर, बमहरू बमहरू मस्तै छ। त्यसपछि गुलबल दुइटा छ भयो, अब केटाहरू गइसक्छ होला गेममा। वाल वाल दुइटा छ, वाल दुइटा विनोद अरे जता ततै विनोद, त्यस्तै कमल कमल भनेर फैलाउँदै केटाहरू फैलाइदियो। सीता ओइ भन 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 तुरिकै भन, मलाई ऱ्याङ्क खेल्ने मन लाग्यो केटा, क्लासिक स्कार्ड लगाएर हुटेको। यो पछि त म ऱ्याङ्कै खेल्छु, करोनेको आएन। कलेक्सन 100% कलेक्सन, कलेक्सन केही ठिक छैन भाइ यार, यस्तो धुर कलेक्सन नै के भन्छु यार। करोनेको ब्याग भयो बिचरा, अब 3 vs 4
मिस किरत, अरे केटी हो रहा है यो मिस किरत भन्ने, हमको क्या हमको तो मारना है। आयो ताटा सिंपल सिंपल कांची को डिंपल बसने गाला। प्लीज फॉलो ये एड़ा आने को कुन लावे मल दुईटा लहर ना क्या था गांड मारना है। नहीं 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 भाई नहीं ऐसा नहीं बोलते, इस तो रफ ना बोला यार। राम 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 राम, गाँड भनेको के हो मलाई त त्यो पनि थाहा छैन। राम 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 राम, गाँड भनेको के हो भन्दाखेरि पिछवाडा। समझ रहे हो न भाइ, समझ रहे हो न। सिक्सटी सिक्स ड्यामेज दे हाफ थुक्क मुर्दारहरू, एउटाले 20 एउटाले 66। What the fuck? Fuck the whole universe. Abhi jana aim. Mala aane dile yaar. Euta tala jhare tinu ko down bhayo. नहीं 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 बच गया बाबा, बच गया। देखी रहा हूँ गिटारों में कति में डाउन हुआ हूँ, डाउन अरे पहुँचे हूँ। ऊ तेल आने वाली नहीं, मैं किल पाऊँ चुके। अबे यार फाक यू गिटारले जिताउला जस्तो गरेछ यो पाली। दाई मैले भनेको दुलो हो दुबारलाई प्लिज, दाई मैले भनेको दुलो युट्युबरलाई प्लिज डु सपोर्ट कमल भाइ, चल चल बापको मच्चिका। केटाहरू आफै आफैमा झगडा गरिदिइरह्यो, यस्तो नगर यार केटाहरू, मिलेर बस्नुपर्छ। तँ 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 हिरोइक लाग नि, कसम त्यसलाई मैले यस्तो हान्छु नि अहिले, औडा झ्याउ गराइदिएको क्या अघि नै, नि त खात तिनीले गर्दा हो क्या। कसम छ भाइ यसकी गाउँ नमारिन, भ्यान्छु मेरा नाम बे करण भाइ। यता टेबलमा नि लुक्न मिल्दो रहेछ, हान्न अत्तिकै फेरि एउटा बम फाल्दे पार, हान हान हान। कसम यो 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 हान्टेला त्यसले हान्छी, म लेखेर दिन तयार छु कि, ल आइसकिँदो नजिक, म लेखेर दिन तयार छु कि, आन्टीले हान्न सक्दैन त्यसलाई। औ कहिले कसो अब सूर्य पूर्वबाट कमल थारू, कितना गन्दा नाम है यार। ल म बाहिर छु, म गएँ, म दौडिएँ, म दौडिएँ। कमल थारू कमल थारू कमल थारू, त्यस्तो नभन न यार, बुरा लाग्ता है भाइ, बुरा लाग्ता है न भाइ यार। यहीँ बस्छु कुरेर गाइज, आउँदा बित्तिकै बुरु र पारिदिने। उताट पो गइदिरा त हो, अबे खाते। मैले मेरो काम गरेँ, मैले एउटा डाउन पारेँ, तर उठायो कोही अन्दर आके उठाओ। थु मासाला
दुईटा गुलवाल किनेको त मतलबै भएन नि यार। कमल थापा छेत्री वाह क्या सुहाएको यार नाम वाह सेक्सी नेम। म अघि गलत ठाउँमा बसेँ क्या यार मेरो फेरि आइज न बाहिर आएन। आठ सय ड्यामेज देखु जिरो किल छ बेइज्जत भएको छ। अब आफ्नो खोया वा इज्जत वापस लिएको आएको कमल भाइ सेक्सी दाई अरे कमल थापा कोदेको पापा कोदोको पापा अबे केटाहरूले के नाम राखिदिइसक्यो मेरो ठिकै छ। फक सन्दीप भाइ भएन त्यो आइ एम एङ्ग्री एङ्ग्रीवाला रियाक्ट अबे यार देख्यो क्या खोजाओ जाओ माथि गएर खोजाओ म तल हिलाँदै बस्छु। हेलो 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 समीर न्यू पाने प्रो हेलो हाँ दिख रहा है क्या कर सकते हो। क्या करूं मैं भाई इससे ज्यादा अब कमल थापा कोदा को दादा नाइस नेम अप्रिशिएट। लुक कमेंट कमले सेक्सी दाई हाँ ठीक है नीचे कहाँ से चले नीचे बता नीचे चलते हैं ठीक है एउटा गन्दे खाते तुझको मैं रख लूँगा अबे खाते आनी आले यार जय कमल दाई सेक्सी गर्ल्स राम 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 के बोलेको त्यस्तो अबे भाग ए न लाइहाल्यो क्या ड्यामेज त जय कमल सेक्सी दाई जय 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 भ्यान्चो चारै किलो आनौँ भनेको यार झन् रन्डी रौना भयो भ्यान्चो त कमल कोदेको जिएफले मैले चोदा अरे त्यस्तो रफ रफवाला नबोल न केटा अरे यार कति भनौँ तिमीहरूलाई यार रफ वर्ड युज नगर के अच्छा नै लाग्छ अब स्ट्रिममा रफ कमेन्ट हेर्दा सक्छौ भने माया प्रेम बाटा एक आपसमा अबे तू निकल बैंचो जय कमल थारू राजन केसी भाइले मलाई थारू नै बनाएर छोड्ने भयो यार
माया नै त हो नि अरे म हजुरको मनलाई बुझेको हो दाई अबे यार क्लासेस कल रङ कितना दुर्गेलाई निकाल अबे दुर्गेको त्यस्तो ठुलो दुश्मनी हो राजन केसी भाइ म त्यसैले ग्रुप बनाए मैले ग्रुप बनाएको भए त निकालिदिन्थेँ कसको ब्याग भयो दुर्गेको ब्याग ल निकाल भनेदेखि गरे तू जो नजरो के सामने कल होगा नहीं तुझको देखे बिन मैं मरना जाऊं कहीं तुझको भूल जाऊं कैसे दाई चाँडो है हो त्यो भनेको मलाई थाहा छैन यार रातो र चन्द्र सूर्य कहाँ भाग्यो के त हिल पहिला हिलिङ फर्स्ट फाइटिङ नेक्स्ट अबे वन ट्याप दियो म त फुल हान्न खोजिरहेको त्यसले तिनीहरूले फेरि हेरेर बस्छ जो भी नयाँ आएर भाइ बल्ला खा करणे बल्ला खा वाह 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 और दिखाओ भाइ इमोट इमोट दिखाओ और पानीले क्या भाइ इमोट देखाउँदै बस्नु अझै राइ स्टार अरे जो पनि नयाँ भ्युअरहरू हुनुहुन्छ प्लिज यार फटाकसँग सब्सक्राइब गरिदिनु प्लिज यार सब्सक्राइब बढाउन हेल्प गर केटाहरू लिङ्क च्यानलको लिङ्क सब साथीहरूलाई सेयर गर सब्सक्राइब गर्न लगाऊ है फटाकसँग साथी सबले बस इतना कर दो भाइ अनि एउटा त आफै डाउन भयो हेर न कहाँ छिरेर नि डाउन हुन्छ यार खै के छ दुर्गेसँग मलाई थाहा छैन यार के छ भनेको र खासमा दुर्गेसँग के छ र केही देख्दिनँ त हो म त होला होला भाइ होला मलाई थाहा भएन यार माथि गइदिइराख त कराउने नि माथि गयो पिटिए नि हुन्थ्यो नि कराउने दुर्गे नुब्डे हो सही हो सही हो सही हो सही हो सही हो लौ एक्लै पेले त त्यसले त दुर्गे को हो दाई दुर्गे एउटा बट हो
समझ रहे हो ना भाई, समझ रहे हो ना। कोरोनाले 3 किल लिइसक्यो। ओ भाई राइ स्टार वाइटिनी गार्ड ओ अजय गेमिङ सब गेमिङको गेम निकाल्दै गर्नेले बटको बाप अरे अरे यार अति भएन र यो त अति भएन र गाइज त्यसको बम सटगन चलाएगा इस बार टॉपको सर्टगन चाखामै केटाहरू सुदीप नेउ पनि तिमी आयौ तेस्रो पर्फती अरे के भनेको सुदीप भाइ बुझिन के भयो र गेममा लल गेमर चेक इट ब्रो चेक इट गेममा के भइरहेको छ तिमीले मिस गर्यौ यार धेरै कुराहरू मिस गर्यौ नि त यार अनि यदि नयाँ भ्युवरहरू भने फटाकसँग सब्सक्राइब गर होइन भने लाइक गर लाइक हान्न त भन्छ यार गाइस यार लाइक के लिए कन्जुसी नै यार अबे आन भाग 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 लौडीको बम छ बम भाग्यो साला खाते मलाई हान्छ भन्ने थाहा थियो मलाई थाहा थियो उठा एकजना उठा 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 अब दुर्गेले देख्यो केटाहरू मलाई बचायो उठाउन त आइज कोही साला गुलबल लाएर कोही छोडेर जान्छ यसरी को आयो को आयो अँ बम फालिदिइरह कि अझै हेर न यो बम हो र हेर त हेर त हेर त हेर त हेर त हेर त मरेको भयो नि गाई खाने तिमीहरूलाई दाइ दुर्गे एउटा तेस्रो प्रजातिको मान्छे हो अरे तेस्रो प्रजातिको मान्छे हो भनेको के ओ मेरो हल्का कमन सेन्स भन्ने थोरै छ क्या त्यही भएर बुझेन क्या तेस्रो प्रजातिको मान्छे अरे यार गाइस यार के भन्छु यार तिमीहरूले गाइस र्याङ्कर भोसुडी वालो अब कितना ये खेलोगे यार एक गेम तो रैंक कर लो दिन सक्छु र तिमीलाई मैले दुर्गेसँग किन डसमा किन अरे किन दुश्मनी हुन टपाउनु भयो अरे समझमै नै आयो पर सुनके अच्छा लाग्यो को आएन योपालि अन्त एउटै थियो त आएको र नआएको एउटै हो हुन त ठिकै छ झल्किन्छ नि आँखामा तिम्रो त्यो मुस्कान
सम्झन मायालु याद आउँछ बितेका ती रमाइला पलहरू बागी त लौडी पिच्छा करो भाइ कर्नेला पुरा मार्दे ब्याग भयो ठिकै भयो दोस्त केही छैन अन्टे तिमी भएको र नभएको एउटै थियो ठिकै भयो लास्ट किल दुर्गेले लगेछ कोही छैन संसारमै हान्टे जस्तो नुबुढे कोही छैन संसारमै क्या मिठो गीत गाउँछु बे कभी कभी लगता है सिङ्गर बन्न पडेगा दुर्गेलाई रिभाइभ नगर्नु है हस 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 जल्दी आ जल्दी आ जल्दी जल्दी घुस अबे रिवाइव का नाम सुने हो अब फुल आन्सर हेर त मुर्गीले हानेको त्यसले हे भगवान आई रिभाइभ नदिएर यस्तै हो कि सलाह पछि पछि हान्न जाने अझै सिङ्गर बन युट्युबर बन्न छोड्दै अनि सिङ्गर बन अरे लाल हस् जस्तो हजुरको आज्ञा आन्टीज्यू हजुरको आज्ञा टाउकोमा मैले के सोचिरहेको भन्दाखेरि केटाहरू अब भोइस अफ नेपाल आउँछ नि म जानुपर्छ कि क्या हो क्या अलि के त यार नै बचेको बेन्चो यो हन्टेको हो तिमीले बट देख्यौ भाइ बट अबे थु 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 जल्दी आ दुर्गे जल्दी आ जल्दी जल्दी दुर्गे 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 दुर ब्रैकेट मागे दुर ब्रैकेट मागे दुर ब्रैकेट मागे जल्दी कर जल्दी कर जल्दी कर तू केटी गई के उतातिर यार रिवाइभ सिवाइभ केही छैन अब टाढैदेखि हान्ने हान्दै बस्ने त करण भाइले भइसके त करण भाइले एक्लै हान्दैछ है गाइज करणै हेसट्याग करण लेख्दै म त एक गोली नै डाउन हुन्छु तर पुरा नै मरुङ्गा बसुडी के खुब पुरा हानौँला भनेसिस् ओ चार किल करण भाइले चार किल हान्दियो एक्लै ओपी यार करण ओपी ढिचास ढिचास कुछ देऊ कि क्या कोही केही फाल्दैन नै मोर्दारहरूले त ढिचा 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 के बजा हबे यसले यो ट
देन लाइक फर करण कर्णे इज द बेस्ट गाय अभी दाई से पंगा नहीं लेने को था ना अभी सरप्राइज जासा केटारो खान देख केटारो हन यही बराई दुर्गे करने लानी लाइन्ची क्या हो लाइन्ची क्या हो ओ मुश्किल है भाई मुश्किल करम ला लाना मुश्किल नै ना मुमकिन त छैन मुश्किल छ दुर्गी अझ जोसिदै गएको कि आइ छ है एक सट खाए त चेङरेङ्गी करने फुल फॉर्म में था अबे नहीं आ रहा है बिल्कुल दे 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 मेरा करने ला सपोर्ट करना चाहूँ बोली लाख्चस क्या गुलवाल भी किसी से कम है क्या दूरी के ला डाउन पार दे सही हो ना मुन्ना ना करण भाई को 9 किल मेरे साथ जो जो ले हेर्नु भएको छ प्लीज सब्सक्राइब गरेर जानु होला लाइक गर्न नबिर्सिनु होला गाइस प्लीज फटाक से सब्सक्राइब कर दो जो भी नया है यो चैनल में नया हो जो भी सब्सक्राइब कर दो फटाक से एक गेम एक वन वन लास्ट गेम गाइज आजको लागि एउटा लास्ट गेम खेलाम त्यसपछि सुत्न जाम फेरि भोलि त्यही समयमा आउने फेरि खेल्ने फेरि सुत्ने यस्तै गरी गरी जिन्दगी बिताउने भोक पनि लागिसक्यो पेट पनि कराइरहेको छ यो लास्ट गेम यसके बाद हम सोने जाएंगे खाना खान जाएंगे और सो जाएंगे ठिक छ न दिन सक्छु र तिमीलाई मैले केवल आँसु नै त छ सोधो साडमा दुइटा एउटै गिलको आँखा उतापट्टिको अङ्कित गेमिङ है अघि नै आएको थिएँ यो अङ्कित गेमिङ त भए यो गेममा होइन सायद यही गेममा अघि योभन्दा हो क्या त्यही पुरानो गेममा हो क्या अङ्कित गेमिङ भन्ने आएको सिउल त थाहा छैन तर आए जस्तै ला छिटो आइज न कहाँ रह्यो प्लीज सपोर्ट फर कमल थारू दाई जो जोले सपोर्ट गर्न सक्छ केटाहरू सपोर्ट गर यार
एकछिन नमर है डार्लिङ, म आउँदैछु घुमेर। बहुत लामो सफर तय गरेर म आउँदैछु। अबे लाग्न ठु बेन्चो कस्तो नलाग्यो रे टाउकोमा ताके हाँ एम गह मिल ड्यामेज कति हँ करण भाइ क 1000 ड्यामेज 3 किल बा तिम्रो त्यो मुस्कान सम्झन मायालु याद आउँछ बितेको लाल आँख है भरी भरी और तुम गाढ़ मराने की बात करते हो, लंड है थका थका और तुम लंड चुदाई की बात करते हो। बस बहुत हो गया भाई, बहुत हो गया। ये ताड़ घूमे रहा हूँ सके एक जना सियोर कमल थारू कांचा एटेड बोतल दारू। वाह वाह भाई वाह वाह भाई वाह। लौड़े लग गए को छिटो लाग तेले गुलवाल ए तो तू केटी उठी दुर्गे थारो किल हमने दिला दिया एउटा दिया पछि पछि आयो के एमोसी देयर निकल बाहर निकल ना साले खातेसँग भेस चाहिँ सब रहेछ मेरो त भेस चाहिँ सब फुटेको थियो नि त यार त्यही भएर हजुर कुस्के मारुङ भाइ वादा गर्दा हौ यो मेरो वादा रह दुईटा आइज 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 आइज
अबे यार यहाँ आइसक्यो, जल्दी जा घुमके मार हो सही हो। अबे डाउन पार हेर्नुहोस्, हाँटे भन्दा त तीन गुना राम्रो खेल्छु यार। ए भगवान्, भाइ सही हो तर तिमीले भनेको, म मान्छु है त्यो कुरा, म मान्छु। एउटा फेरि लाउडे लागे गए, लाउडे लागे गए। वायर नासेको त्यो मासला खाते उठाउन आउन कहाँ छ क्या, हाँसेर बस सला खातेको मान बेन्चो। ओ गुलवाल भैयो साला, फ्यान्सी उनीहरूले कहाँ अड्काइदिएन मलाई बे। ल केटा आजको लागि यति नै, अब घर पनि खाना खाना बोलाइरहेको छ है। अब भोलि फेरि त्यही टाइममा, फेरि त्यही समयमा, फेरि आज जस्तै जति मस्ती गरियो त्योभन्दा भोलि डबल मस्ती गरौँला। थ्याङ्क यू सो मच आज जो जोले हाँटेको त्यही हो भाइ, सधैँ हाँटेको त्यही हो। आज जो जोले सपोर्ट गर्नुभयो, जो जोले लाइक गर्नुभयो, सबलाई मनाइदिए धन्यवाद। थ्याङ्क यू सो मच गाइज, लभ यु, बाय, गुड नाइट, हेभ अ सेक्सी ड्रिम्स सबैलाई।